दर्शकवृन्द नमस्कार। नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। आजको नेपाल लाइभ ब्रिफिङमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको अनिच्छाका बावजुद अर्थमन्त्रीबाट बहिर्गमनमा परेका डाक्टर युवराज खतिवडालाई ओलीले आफ्नै साथमा राख्ने निर्णय गरेका छन्। खतिवडाको नियुक्तिसँगै प्रधानमन्त्री ओलीले अर्थ मन्त्रालय आफैसँग राख्ने संकेत दिएका छन्। यसबाट अर्थ मन्त्रालयमा देखिन सक्ने जटिलताबारे सहकर्मी सबिन मिश्रको सहयोगमा तयार पारिएको सामग्री आज तपाईमाझ प्रस्तुत गर्दैछौँ। सोमबार मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकारमा निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई नियुक्त गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको अनिच्छाका बावजुद अर्थमन्त्रीबाट बहिर्गमनमा परेका खतिवडालाई ओलीले आफ्नै साथमा राख्ने निर्णय गरे। अर्थमन्त्रीबाट राजीनामा दिएसँगै धेरैले खतिवडा अमेरिकाका लागि नेपाली राजदूत बन्ने चर्चा गरेका थिए। तर खतिवडा स्वयंले अर्थ मन्त्रालयबाट बिदा हुँदै गर्दा यो भन्दा सानो भूमिकामा नजाने बताएका थिए। प्रधानमन्त्री ओलीले मन्त्री सरहको सुविधा दिँदै उनलाई विशेष सल्लाहकारमा नियुक्त गरेका छन्। खतिवडाको नियुक्तिसँगै प्रधानमन्त्री ओलीले प्रष्ट संकेत दिएका छन्, अब अर्थमन्त्री अरू कोही होइन, म आफै। अर्थात् अर्थमन्त्रीको जिम्मेवारीमा ओली देखिनेछन्। उनको मुख्य सहयोगीका रूपमा हस्ताक्षर बाहेकका सबै काम खतिवडाले सम्हाल्नेछन्। अर्थ मन्त्रालयको जिम्मेवारी ओली स्वयंले राखेसँगै फाइल बोकेर अर्थ सचिव शिशिर कुमार ढुङ्गाना हरेक दिन बालुवाटार धाइरहेका छन्। दोस्रो पटक मृगौला फेरेसँगै सिंहदरबार नआएका ओली कोरोनाको जोखिम बढेसँगै बालुवाटारबाट बाहिर निस्केका छैनन्, जसका कारण अर्थ मन्त्रालयको फाइल बोकेर सचिव बालुवाटार गइरहनु परेको छ। नीतिगत विषयमा सबै मन्त्रालय ठोक्किने निकाय अर्थ मन्त्रालय हो। चाहे सरकारले कसैलाई 2 रुपैयाँ अनुदान दिन होस्, चाहे 2 रुपैयाँ राजस्व छुट दिन, अर्थमन्त्रीको हस्ताक्षर बिना कुनै निर्णय हुँदैन। यस्ता सामान्य कामका लागि पनि अब फाइल प्रधानमन्त्री ओली समक्ष नै पुर्याउनुपर्छ। प्रधानमन्त्री ओली राजनीतिदेखि अन्य कामका लागि पनि व्यस्त हुने भएकाले अर्थ मन्त्रालयका लागि उनले पर्याप्त समय दिन सक्दैनन्, जसका कारण अर्थ मन्त्रालयले तत्कालीन विषय सम्बोधन र दीर्घकालीन नीति तर्जुमा जति ध्यान दिनुपर्ने हो त्यो दिन सक्दैन। कर्मचारीको भरमा मन्त्रालय सञ्चालन हुँदा अर्थ मन्त्रालयको भूमिका नै कमजोर बन्दछ। सरकारी तथा सार्वजनिक निकायले नीति नियम तर्जुमा गर्दा त्यसमा सक्रिय भूमिका अर्थ मन्त्रालयको हुन्छ। त्यसका अतिरिक्त अन्य मन्त्रालयले मन्त्री परिषदमा लैजाने प्रस्तावमा पनि अर्थमन्त्रीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। खतिवडा अर्थमन्त्री हुँदा अन्य मन्त्रालयबाट जाने प्रस्तावबारे मन्त्री परिषदमा छलफल हुँदा ओलीले यसमा अर्थमन्त्रीको के छ भनेर सोध्ने गरेका थिए। खतिवडाको सहमतिपछि मात्रै मन्त्री परिषदबाट प्रस्ताव स्वीकृत हुने गरेको थियो। अर्थ मन्त्रालयभित्रका अधिकारीहरू पनि तत्काल मन्त्री नपठाउने हो भने काम गर्न कठिनाई उत्पन्न हुने बताउँछन्। अहिले पनि दैनिक 8-10 फाइल प्रधानमन्त्री समक्ष नै पुर्याउनु पर्ने अवस्था छ। काम बढ्दै जाँदा भविष्यमा यसको मात्रा अझै बढ्छ। अर्थका एक सहसचिवले भने अर्कोतर्फ महत्त्वपूर्ण विषयमा अर्थ मन्त्रालयले आफ्नो धारणा राख्ने तथा अरूलाई सहजीकरण गर्नुपर्ने अवस्थामा पनि हाम्रो भूमिका नदेखिने अवस्था आउँदैछ। आर्थिक वर्षको पहिलो चौमासिकमा अर्थ मन्त्रालयले रकमान्तर नगर्ने भनेको छ, तर अत्यावश्यक कामका लागि निकासा दिनुपर्ने हुन्छ। सहसचिव र सचिवलाई धेरै रकम निकासा दिने अधिकार दिइएको हुँदैन, जसका कारण दैवी प्रकोप तथा अन्य विपत्तिमा सरकारले तत्काल थप रकम दिनु परे पनि प्रधानमन्त्री समक्ष नै फाइल पुर्याउनुपर्छ। अर्थ मन्त्रालयका कर्मचारीहरू मन्त्री ल्याउन ढिला गर्न नहुने बताउँछन्। अर्थ मन्त्रालयले तयार गरेको बजेट कार्यान्वयन कार्ययोजना अनुसार पनि साउन, भदौ र असोजमा बजेट कार्यान्वयनका लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यसैगरी बजेटमा उल्लेखित व्यवस्थाअनुसार कानुन संशोधन र नयाँ कानुन निर्माणका लागि पनि अर्थमन्त्रीले सक्रियतापूर्वक काम गर्नुपर्छ। 2048 सालको आम निर्वाचनपछि गिरिजाप्रसाद कोइराला नेतृत्वमा नेपाली कांग्रेसले बहुमतको सरकार बनाएको थियो। त्यसबेला कोइरालाले अर्थमन्त्रीको जिम्मेवारी आफैसँग राखेका थिए भने क्याबिनेटमा उपस्थित हुने गरी महेश आचार्यलाई अर्थ राज्यमन्त्रीको जिम्मेवारी दिएका थिए। आचार्य अर्थ राज्यमन्त्री भएका बेला सरकारले सरकारी संस्थान निजीकरण गर्नेदेखि आर्थिक उदारीकरण र खुला बजार स्थापित हुने गरी महत्त्वपूर्ण निर्णय गर्यो। यो सबै कामका लागि आचार्यको ब्याकअपमा थिए राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर रामशरण महत। अहिले पनि प्रधानमन्त्रीले कसैलाई जिम्मेवारी दिने र निवर्तमान अर्थमन्त्रीलाई ब्याकअपमा राखेर काम गर्न सक्नुहुन्थ्यो, पूर्व अर्थ सचिव भन्छन्। पार्टीभित्रको राजनीतिका कारण उहाँले तत्काल कसैलाई जिम्मेवारी नदिने मनसाय बनाउनु भएको हुन सक्छ।
प्रधानमन्त्री ओलीसँग अहिले सरकार सञ्चालनका लागि चाहिने भन्दा अत्याधिक धेरै शक्ति छ, तर उनको संरचनाले अपेक्षाअनुसार कुनै पनि क्षेत्रमा काम गर्न सकेको छैन। अर्थतन्त्र सञ्चालनका हिसाबले पनि ओलीले बलियो टोली खडा गरेका छन्, तर अर्थ मन्त्रालय भने कमजोर बनाइएको छ। अर्थमन्त्रीको जिम्मेवारी कसैलाई नदिएसम्म प्रभावकारी रूपमा काम गर्न सक्ने अवस्था नै रहँदैन, एकजना पूर्व अर्थ सचिवले भने। विज्ञ व्यक्ति नै मन्त्री हुनुपर्छ भन्ने छैन। प्रधानमन्त्रीले आफूले विश्वास गरेका व्यक्तिलाई मन्त्री बनाउन सक्नुहुन्छ, तर यसरी आफै चलाउन खोज्ने कुरा ठिक होइन। अर्थ मन्त्रालय मात्रै होइन, खतिवडाको बहिर्गमनसँगै रिक्त रहेको सञ्चार मन्त्रालय पनि ओलीसँगै छ। सरकारको प्रवक्ताको जिम्मेवारी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई दिइएको छ। बाँकी काम प्रधानमन्त्रीले नै गर्नेछन्। सबैभन्दा धेरै पुँजीगत बजेट हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र शहरी विकास मन्त्रालयको जिम्मेवारी पनि एकै मन्त्रीलाई दिइएको छ। वसन्त कुमार नेमाङले अहिले दुईवटै मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। शहरी विकासमा रामवीर मानन्दरलाई राज्य मन्त्री पनि बनाइएको छ। दुईवटा ठूला मन्त्रालयको जिम्मेवारी दिँदा नेवाङ पनि त्यसै हराएका छन्। मन्त्री नियुक्त भए लगत्तै काठमाडौँका सडक टालेर केही चर्चामा देखिएका मन्त्री नेवाङ त्यस यता सिनमा छैनन्। उहाँ अहिले मन्त्रालयभित्रै हराउनु भए जस्तो छ, नेवाङको काम हेरिरहेका एक निजामती कर्मचारीले भने। दर्शकवृन्द, आजको नेपाल लाइभ ब्रिफिङमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको अनिच्छाका बावजुद अर्थमन्त्रीबाट बहिर्गमनमा परेका डाक्टर युवराज खतिवडालाई ओलीले आफ्नै साथमा राख्ने निर्णय गरेका छन्। खतिवडाको नियुक्तिसँगै प्रधानमन्त्री ओलीले अर्थ मन्त्रालय आफैसँग राख्ने संकेत दिएका छन्। यसबाट अर्थ मन्त्रालयमा देखिन सक्ने जटिलताबारे सहकर्मी सबिन मिश्रको सहयोगमा तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्यौं। तपाईका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै। नमस्कार।